from the dawn. Hello, what's up guys? My name is Vinod Bahadur Thapa and today we will see structure in C program. So let's begin. Alright guys, आज मेरो यो लास्ट भिडियो यो C को सिरिज को लागि राइट. सो आई होप म आशा गर्छु तपाईलाई मेरो यो C सिरिज मन पर्यो होला हैन. प्लिज मन पर्यो भने सब्स्क्राइब जरुर गरिदिनुस् गाइस. अब म जावा को प्रोग्राम लिएर आउँदैछु र आफ्नो जति तपाईको साथीहरु छ जो कम्प्युटर फिल्डमा छ हैन, जसलाई प्रोग्रामिङमा इन्ट्रेस्ट छ त्यसलाई प्लिज यो फरवर्ड गर्नुस्, शेयर गर्नुस्. मलाई नि हेल्प हुन्छ अनि तपाईहरुको नि हेल्प हुन्छ हैन. र म आशा गर्छु तपाईहरुलाई मन पर्यो होला यो प्रोग्राम. सो लेट्स बिगिन. आज स्ट्रक्चर को लास्ट हैन. सो गाइस, स्ट्रक्चर भनेको के हो हैन? स्ट्रक्चर भनेको के हो? स्ट्रक्चर इज अ वे टु ग्रुप भेरिएबल्स. इट मीन्स कि सी को माध्यम हैन, सी भन्ने यो जो ल्याङ्ग्वेज छ नि यसले एउटा प्रपर्टी देख्छ कि स्ट्रक्चर को रूपमा जहाँ हामीले भेरिएबल्स को ग्रुप बनाउन सक्छौं राइट. सो स्ट्रक्चर इज अ कलेक्सन अफ डिसिमिलर एलिमेन्ट्स भनेको के हो? सपोज म एउटा यस्तो स्टुडेन्ट लेख्छु हैन गाइस, यस्तो मैले लेखे इन्टको म माथि लेख्छु, मैले लेखे जस्तो स्टुडेन्ट. त स्टुडेन्ट भनेको के हुन्छ गाइस? स्टुडेन्टको एउटा नाम हुन्छ हैन, त्यसको रोल नम्बर हुन्छ, देन मार्क्स कति आयो, कुन क्लासमा छ, क्लास हैन. हेर, त्यो स्टुडेन्ट भनेको त्यो एउटा भयो नि त यो हैन. बट त्यसको नाम छ, रोल नम्बर, मार्क्स, क्लास के हो यो? नेम भनेको एउटा क्यारेक्टर डेटा टाइप भयो हैन. रोल नम्बर इज अ इन्टिजर डेटा टाइप. मार्क्स फ्लोट पनि हुन सक्छ, किन कसैको 44.5%, 90.9% भन्छ त फ्लोट पनि हुन सक्छ, इन्ट पनि हुन सक्छ. क्लास भनेको इन्टिजर हो हैन. त यो के डिफरेन्ट डेटा टाइप हो नि त गाइस हैन. यो डिफरेन्ट डेटा टाइपलाई एक साथ मिलाएर यसलाई हामीले एउटै ग्रुपमा यस्तो सेमी कली ब्रेसेस हान्दिने हैन, यसलाई ग्रुप बनाइदिने. यो भनेको तपाईको स्ट्रक्चर भयो. हामीलाई के गर्न पर्दैन, खाली एउटा स्टुडेन्ट भन्नेलाई डाइरेक्ट त्यसको नि हामीले एउटा डेटा टाइप बनाइदिने हो के गाइस. कस्तो हुन्छ भनेपछि एउटा प्री डिफाइन्ड डेटा टाइप अनि एउटा युजर डिफाइन्ड डेटा टाइप हैन. प्रिमिटिभ एन्ड नन प्रिमिटिभ. प्रिमिटिभ भनेको के हो? तपाईको जस्तो यो इन्ट भयो हैन, फ्लोट भयो हैन, चार भयो हैन, त्यो भनेको तपाईको प्रिमिटिभ हो. र हामीले स्ट्रक्चर को माध्यमले हैन के गर्न सक्छौं? हामीले खुदको युजर डिफाइन्ड डेटा टाइप्स बनाउन सक्छौं गाइस राइट. सो तपाईले बुझ्नु भयो हैन. सपोज ल म एउटा एक्जाम्पल दिन्छु, एरे हैन. अब सेम यही प्रोग्राम लगाएर हामीले एरेमा लेख्ने थियो. हामीले के गर्ने थियो? एरे र स्ट्रक्चरमा डिफरेन्स हेर्नु गाइस. एरे के हो? एरे के हो तपाईको गाइस? कलेक्सन हैन, कलेक्सन अफ सिमिलर एलिमेन्ट्स हैन, एलिमेन्ट्स. अनि सेम तपाईको स्ट्रक्चर के हेर्नु? स्ट्रक्चर इज सेम बट एरे नट एरे. त्यो हो तपाईको स्ट्रक्चर हैन. स्ट्रक्चर. सो स्ट्रक्चर के हो गाइस? स्ट्रक्चर इज अ कलेक्सन अफ डिसिमिलर एलिमेन्ट्स. ल हाम्रो पास एउटा प्रपर्टी छ कि डिसिमिलर एलिमेन्ट्स जस्तो सेम हेर्नु, नेम, रोल नम्बर, मार्क्स, क्लास. हामीले के गर्ने? स्टुडेन्टलाई एउटा डेटा टाइप मानेर त्यसको भित्र नै हामीले सबैलाई एक साथ इकट्ठा लेखिदिने र यसको नि एउटा हामीले ग्रुप बनाएर यसलाई हामीले युज गर्न सक्छौं. एरेमा के हुन्थ्यो गाइस? अगर हामीलाई नाम लेख्न छ भने हामीले के लेख्ने थियो? इन्ट क्यार नेम हैन, नेम दिएर यो स्क्रिप्ट को भित्र ल सपोज 20 यसरी हामीले त्यो गर्दिन्थ्यौ इनिशियलाइज. बट त्यो भनेको खाली च्याट हैन. यो एरे भनेको त के भयो? खाली नाम मात्र गर्दैछ नि त. सिमिलर एलिमेन्ट्स नाम, नेम के हो? चार भन्ने जो डेटा टाइप हुन्छ नि त्यो हो खाली हैन. र बाँकी अब हामीले जे नै लेख्छौं नि खाली नाम लेख्न सक्छौं. हामीले यसमा 1, 5, 4 लेख्न सक्दैनौं. डिसिमिलर एलिमेन्ट हुन्छ, यो एरर आउँछ हैन. बट स्ट्रक्चरले डिसिमिलर एलिमेन्ट्सलाई एक साथ लेख्नको हामीलाई प्रपर्टी दिएको छ राइट. र हामीले यहाँ स्ट्रक्चरमा जब कुनै पनि नयाँ डिफाइन गर्छौं हैन, डिफाइनिङ स्ट्रक्चर मिन्स क्रिएटिङ न्यू डेटा टाइप्स हैन. हामीले स्ट्रक्चरमा नयाँ डेटा टाइप्स बनाउँछौं अनि त्यसको हामीले मेम्बर भेरिएबल बनाउँछौं राइट. ल हेर्नु गाइस, म कसरी हामीले यसलाई इनिशियलाइज गर्न सक्छौं त्यो म बताउँछु फर्स्ट. सो गाइस, इनिशियलाइज गर्नको लागि तपाईले के युज गर्नुपर्छ भनेपछि सिन्ट्याक्स लेखौं है. हेरौं,
सिन्ट्याक्स के यसको सिन्ट्याक्स हो तपाईको स्ट्रक तपाईलाई स्ट्रक कीवर्ड युज गर्न पर्छ राइट देन यु हैव टु राइट द स्ट्रक्चर की टैग या तपाईको स्ट्रक्चर को नाम भनौं न स्ट्रक्चर टैग या स्ट्रक्चर को नाम हैन त यो तपाईको भयो सिन्ट्याक्स र यो जो स्ट्रक्चर टैग हुन्छ नि गाइस जो तपाईले यहाँ लेख्नुहुन्छ यो भनेको तपाईको युजर डिफाइन्ड डेटा टाइप भइहाल्छ के हुन्छ तपाईको युजर डिफाइन्ड डेटा टाइप युजर डिफाइन्ड डेटा टाइप हुन्छ यो राइट देन यसको अब कर्ली ब्रेसेस दिने हैन देन यहाँ तपाईले जो नि लेख्नुहुन्छ नि त्यो भनेको तपाईको मेम्बर भेरिएबल्स हुन्छ के हुन्छ मेम्बर भेरिएबल्स अनि मेम्बर भेरिएबल्स किन भयो गाइस किन भयो भनेपछि किनकि मैले अब यसो अब यो त भयो सिम्पली हैन एउटा प्रोग्राम अब यसलाई कसरी हामीले लेख्न सक्ने थियौं भनेर त्यो नि देखाइदिन्छु सपोज तपाईलाई अब इमेजिन गर्नु गाइस कि तपाईले एउटा कलेजको हैन 12th क्लास को स्टुडेन्ट्सहरुको तपाईलाई नेम रोल नम्बर मार्क्स हैन त्यो सबै निकाल्न छ हैन त्यो तपाईले के गर्नुहुन्थ्यो अब एरेमा नेम सबैको अलग लिने एउटा बनाएर देन रोल नम्बर सबैको अलग लिने मार्क्स सबैको लिने त्यस्तो त अलि एकदम लामो हो नि त सिम्पली हामीले स्ट्रक्चर बनाउने हैन त्यसको लागि के युज गर्न पर्छ सबभन्दा पहिला स्ट्रक कीवर्ड युज गर्ने स्ट्रक्चर टाइप के लेख्दिने स्टुडेन्ट्स हैन सिम्पली ब्रेसेस दिने हैन यसरी ब्रेसेस दिने गाइस देन मेम्बर भेरिएबल के हुन्छ सबभन्दा पहिला रोल नम्बर इन्ट सिम्पली रोल नम्बर राइट सेमिकोलन दिने देन नेम NAME राइट त्यसको भित्र 20 दिउँ ऑल राइट 20 इन्सर्ट राइट र ऑल राइट गाइस तपाईले भर्खरै हेर्नुभएको थियो मसँग के भएको थियो मैले यस्तो जब नि हुन्छ मैले अगर ब्याकस्ल्यास हाने नै हेर्नु गाइस के हुन्छ यसले राम्रोले काम गर्दैन हैन यो जब नि तपाईको यस्तो पोइन्टर आउँछ नि यहाँ त्यो भनेको तपाईले इन्सर्ट कीवर्डलाई प्रेस गर्नु भएको थियो होला हैन त वापस तपाई कीबोर्डमा हेर्नु इन्सर्ट के कहाँ लेखेको छ त्यसलाई प्रेस गर्नु तपाईले हेर्न सक्नुहुन्छ यहाँ अहिले होरिजन्टल आएको छ हैन होरिजन्टल आको राम्रो हैन सिम्पली इन्सर्ट बटनमा प्रेस गर्दिनुस् कीमा प्रेस गर्दिनुस् ल हेर्नु तपाईको होरिजन्टल थियो नि अहिले भर्टिकल आयो ल हेर्नु अब मैले यसमा जे नि लेख्न सक्छु फेरि अलराइट किनकि स्टार्टिङमा मेरो साथ नि भएको थियो कि मैले गल्तीले इन्सर्ट की प्रेस गर्दै थिए र हेर्नु के हुन्थ्यो यस्तो हुन्थ्यो कि म जे नि लेखे भने अनि माइनस गरे नि हुन्थेन के त्यो यस्तो अजीब हुन्थ्यो दैट्स व्हाई इन्सर्ट क्लिक गर्नुस् बराबर लेखिन्छ हैन सो 20 ल हेर्नु गाइस हामीले यो चाहिँ यो भनेको के हो तपाईको यो भनेको हामीले स्ट्रक्चरलाई डिफाइन गर्यौं हैन यो थियो तपाईको सिन्ट्याक्स फर डिफाइनिङ स्ट्रक्चर हामीले के गर्दियौं डिफाइन गर्यौं राइट जब हामीले स्ट्रक्चरलाई डिफाइन गर्छौं इट मीन्स वी आर क्रिएटिङ अ न्यू डेटा टाइप हामीले नयाँ युजर डिफाइन डेटा टाइप बनाउँदैछौं त्यसको भित्र त्यसको मेम्बर भेरिएबल्स लेख्ने स्टुडेन्ट भनेको डेटा टाइप बनायौं हामीले त्यसको मेम्बर भेरिएबल्स रोल नम्बर नेम किनकि स्टुडेन्टको मेम्बर्स हो नि त स्टुडेन्टको भित्र आयो त तिनीहरुको मेम्बर भयो नि त त्यो हैन दैट्स व्हाई यो स्ट्रक्चरलाई डिफाइन गर्नेको तरिका राइट नाउ वी विल सी हामीले अब यो त डिफाइन गर्यौं बट अब यसलाई हामीले डिक्लेयर कसरी गर्ने राइट पहिला डिफाइन गर्ने एन्ड अलराइट गाइस वान मोर थिङ मैले नोटिस गर्नुभएको छ मैले इन्ट मेन भन्ने जो हाम्रो मेन प्रोग्राम छ त्यसको माथि लेखेको छु इट मीन्स कि मैले अगर यो प्रोग्राम हैन कन्ट्रोल सी यो मैले अगर इन्ट को माथि लेखे भने यो तपाईको के हुन्छ गाइस यो भनेको तपाईको ग्लोबल भेरिएबल हो सरी ग्लोबल स्ट्रक्चर भन्छ यो ग्लोबल स्ट्रक्चर सो अब यो स्टुडेन्ट भन्ने जो डेटा टाइप हुन्छ नि यो कसैले नि प्रोग्राममा कतै पनि युज गर्न सक्छ अगर मैले सिम्पली यो तपाईको हैन यो मेन फंक्शन को भित्र अगर यसरी असाइन गर्दिएको भए के हुन्थ्यो यो खाली मेन भन्ने जो फंक्शन छ नि त्यसको भित्र मात्रै हामीले युज गर्न सक्ने थियौं र यो तपाईको के हुन्थ्यो यो तपाईको हुन्थ्यो लोकल भेरिएबल सरी लोकल स्ट्रक्चर राइट स्ट्रक्चर सो मोस्टली हामीले के प्रिफर गर्छौं भनेपछि हामीले यो इन्ट मेन हुन्छ नि त्यसको माथि नै लेख्छौं राइट सायद गाइस यो त बुझ्नु भयो होला नाउ वी विल सी हैन हामीले कसरी यसलाई डिक्लेयर गर्ने हैन हाउ टु डिक्लेयर अ स्ट्रक्चर ल हेर्नु गाइस यो त तपाईले सिम्पली हटाइदियौ हैन
यसलाई माथि नै राखौँ, यसको तल गरिदिन्छु। यो भनेको तपाईँको डिफाइन होइन। म अब सिन्ट्याक्स लेख्छु फर डिक्लेयरिङ होइन, सिन्ट्याक्स फर डिक्लेयरिङ स्ट्रक्चर होइन, डिक्लेयर स्ट्रक्चर, हाउ टु डिक्लेयर होइन स्ट्रक्चरलाई कसरी गर्न सकिन्छ। लेनु गाइस फर द्याट के गर्नुपर्छ हामीलाई, सिम्पल छ। लेकिन एक चीज याद राख्नु गाइस, स्ट्रक्चरमा हामीलाई कुनै पनि भेरिएबललाई डिक्लेयर गर्नको लागि हामीले के युज गर्न पर्छ, स्ट्रक्ट किवर्ड राइट गर्न पर्छ। भनेपछि स्ट्रक्चरमा जो हेर्नु गाइस, स्ट्रक्चरले बनाएको जो तपाईको डेटा टाइप हुन्छ नि गाइस, त्यसलाई डिक्लेयर गर्नको लागि हामीलाई स्ट्रक्ट किवर्ड युज गर्नै पर्छ। अलराइट, हामीले कसरी गर्न सक्छौं गाइस त्यो हेर्नु। के लेख्ने, हामीले स्ट्रक्चर लेख्ने, देन स्ट्रक्चर को ट्याग जो हामीले माथि डिक्लेयर गरेको थियौं स्टुडेन्ट ट्याग हैन, देन भेरिएबल नेम लेखिदिने गाइस। भेरिएबल जति भेरिएबल्स हामीलाई डिक्लेयर गर्न छ सिम्पली भेरिएबल नेम हैन, भेरिएबल नेम 1, देन भेरिएबल नेम 2 हैन, कमा भेरिएबल नेम 3 डट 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 तपाईले यसरी डिक्लेयर गर्न सक्नुहुन्छ। अलराइट, देन यो त भयो तपाईको डिक्लेयर। अब यसलाई म चाहिँ फेरि प्र्याक्टिकल गरेर देखाइदिन्छु राइट, कसरी हामीले यसलाई डिक्लेयर गर्न सक्छौं गाइस। अनि लास्टमा चाहिँ सेमिकोलन इम्पोर्टेन्ट। ल एकदम सिम्पल छ, केही धेरै छैन। हामीले जब नर्मल भेरिएबलमा डिक्लेयर गर्ने थियौं हैन, इन्टको भित्र हामीले के गर्ने थियौं गाइस, यता हेर्नु, हामीले सिम्पली इन्ट रोल नम्बर हैन, रोल नम्बर लेखिदिन्थ्यौं र हाम्रो यो रोल नम्बर भन्ने इन्टिजर भेरिएबल चाहिँ डिक्लेयर हुन्थ्यो हैन। तर स्ट्रक्चरमा नि सेम त्यही तरिका, डेटा टाइप लेख्ने र यो रोल नम्बर जो हामीलाई लेख्ने छ लेख्ने। यो स्टुडेन्ट ट्याग भनेको नि हाम्रो के हो, डेटा टाइप हो राइट। स्टुडेन्ट भनेको नि हाम्रो डेटा टाइप हो यो, किनकि हामीले यो डेटा टाइप बनाएको छौं गाइस। यो नर्मल इन्ट रोल नम्बर भनेको तपाईको रोल नम्बर भनेको तपाईको के टाइपको थियो, इन्टिजर। बट अब यो जो रोल नम्बर नेम जति नि भनेको छ नि, यो सबै तपाईको स्टुडेन्ट डेटा टाइप को भइसकेको छ यो राइट। सो अहिले कन्फ्युज नहुनु, सिम्पली कसरी डिक्लेयर गर्ने त्यो चाहिँ हेर्नु, स्ट्रक्चर लेख्न पर्छ हैन। देन स्टुडेन्ट ट्याग या डेटा टाइप हो, यो पनि डेटा टाइप पनि भनिन्छ यसलाई, र भेरिएबलको नाम लेखिदिनु सिम्पल, र कुन भेरिएबल जो हामीलाई चाहिन्छ त्यो राइट। यो त बस सिम्पली यसरी लेख्न सक्नुहुन्छ तपाईले, स्ट्रक्ट किवर्ड युज गर्ने। देन हामीले जो माथि बनाएको थियौं नि, यो भनेको तपाईको न्यू डेटा टाइप हो, सो स्टुडेन्ट लेखिदिने, स्टुडेन्ट हैन। देन अब जो भेरिएबल तपाईलाई डिक्लेयर गर्न छ, सपोज तपाईलाई स्टुडेन्ट दुईटा स्टुडेन्ट छ हामीसँग हैन, सो स्टुडेन्ट 1 कमा स्टुडेन्ट 2 दुईटा स्टुडेन्टको नाम र रोल नम्बर प्रिन्ट गर्न छ भने सिम्पली खत्तम, दुईटा स्टुडेन्ट हामीले बनाइदियौं, हाम्रो भेरिएबल छ। र यो स्टुडेन्ट्सको भित्र यसको थ्रु हामीले यो रोल नम्बर नेमहरु युज गर्न सक्छौं। अलराइट, ल यो त भयो हाउ टु डिक्लेयर अ स्ट्रक्चर हैन। नाउ वी विल सी हाउ टु एक्सेस, हामीले कसरी यसलाई एक्सेस गर्न सक्छौं राइट। वी मीन्स आई मीन हाउ टु इनिशियलाइज। अब यसलाई इनिशियलाइज कसरी गर्ने भेरिएबल्सलाई। अलराइट, सो यसलाई हेर्नु गाइस, अब भेरिएबललाई इनिशियलाइज गर्नको लागि हामीलाई के गर्न पर्छ भनेपछि, अलराइट गाइस, अझै एउटा तरिका पनि छ हैन, इनिशियलाइज म बताउँछु, बट त्यो भन्दा पहिला अझै एउटा तरिका म भुलिछु, त्यो नि हामीले गर्न सक्छौं। सिम्पली यो जो मैले भेरिएबलको नाम लेखेको छु नि, यसलाई इन्स्टेन्स पनि भनिन्छ, यसलाई म कपी गर्छु हैन, र यो सेम मैले के गर्न सक्ने थियो, यो जब हामीले स्ट्रक्चरलाई डिफाइन गर्छौं नि, ठीक त्यसको यो सेमिकोलन जो देख्नु, कर्ली ब्रेसेसको बाद जो मैले सेमिकोलन, त्यसको भित्र मैले सिम्पली यसरी डिफाइन गर्न सक्छु गाइस। ल हेर्नु, जो मैले यहाँ स्ट्रक्ट और यो त हमेशा रिमेम्बर गर्नु, अगर तपाईलाई म्यानुअली डिक्लेयर गर्न छ स्ट्रक्चरलाई, देन यु हैव टु युज दिस ट्याग, यो कीवर्ड स्ट्रक्ट भन्ने राइट। देन स्टुडेन्टको नाम भन्नु या डेटा टाइप र भेरिएबल जो लेख्न छ, यसलाई हामीले इन्स्टेन्स पनि भनिन्छौं राइट। सो फर्स्ट तरिका चाहिँ यो। सेकेन्ड, सिम्पली तपाईले जब स्ट्रक्चरलाई डिफाइन गरिराख्नु भएको छ नि, त्यसको तल नि कर्ली ब्रेसेसको एन्डमा हामीले डाइरेक्ट इन्स्टेन्स लेख्न सक्छौं। अलराइट, स्टुडेन्ट 1 कमा स्टुडेन्ट 2 सेमिकोलन खत्तम, यो हामीले दुईटा स्टुडेन्ट भन्ने भेरिएबल डिक्लेयर गरिदियौं। र सेकेन्ड टाइप चाहिँ यस्तो थियो, हामीले स्ट्रक्ट किवर्ड युज गरेर जो बनाएको छौं हैन, त्यो डेटा टाइप। अब हाम्रो यो डेटा टाइप बनिसकेको छ, युजर डिफाइन्ड डेटा टाइप्स। देन स्टुडेन्ट 1 स्टुडेन्ट 2 इट्स अ स्टुडेन्ट हैन, स्टुडेन्ट 2
सो यो दुईटा तरिका थियो, डाइरेक्टली इनिशियलाइज गर्ने या त हामीले म्यानुअली यसलाई गर्न सक्ने थियो। नाउ सिन्ट्याक्स हेर्ने फर हाउ टु इनिशियलाइज हैन, फर इनिशियलाइजिङ इनिशियलाइज हैन, कसरी इनिशियलाइज गर्न सक्छ हामीले स्ट्रक्चरलाई। हामीले के गर्ने थियौं गाइस, एरेमा सिम्पली यसरी लेख्ने थियौं नि त, इन्ट हैन मार्क्स, सपोज मार्क्स गर्दै थियौं। त्यो यो स्क्रिप्टको भित्र मैले सपोज 0 लेख्ने थिएँ अनि मैले इक्वल टु मार्क्स दिन्थे 99 हैन। त्यसको के मतलब हुन्थ्यो गाइस कि मार्क्स को भित्र जो 0 छ हैन, मार्क्स भनेको तपाईको एरेको नाम भयो पुरा, त्यसको भित्र जो 0 मिन्स फर्स्ट ब्लक, जो फर्स्ट छ त्यसको मार्क्स 99 हुन्थ्यो हैन। सिमिलरली अब जो त्यसको बाद जो सेकेन्ड छ त्यसलाई मैले के गर्ने थिएँ, यता 1 लेखिदिन्थे हैन, त्यसको सपोज 89 आएको थियो। सो फर्स्ट को 99, सेकेन्ड को 89। हामीले के युज गरेको थियौं, यो असाइनमेन्ट अपरेटर युज गर्दैछौं नि त यहाँ हैन, भेरिएबललाई इनिशियलाइज गर्नको लागि हो कि हैन। सो सेम हामीले एरेमा के युज गर्ने थियौं गाइस, यो असाइनमेन्ट। बट इफ यू वान्ट टु इनिशियलाइज हैन भेरिएबल्स की भ्यालुज लाई, देन इन स्ट्रक्चर वी हैव टू यूज डट अपरेटर। के युज गर्न पर्छ गाइस, हामीलाई डट अपरेटर ल्याउनु कसरी हुन्छ, यो के लेख्न पर्छ सबभन्दा पहिला तपाईलाई थाहा छ गाइस, यो स्ट्रक्चर को जो छ नि भेरिएबल नेम डट, यो के हाम्रो मेम्बर भेरिएबल्स हो, यो मैले के हाम्रो गाइस मेम्बर भेरिएबल्स हो, मेम्बर भेरिएबल्स है। तर यो चाहिँ हाम्रो सिम्पल भेरिएबल्स हो। सो यो भेरिएबल को नाम लेख्ने student1 डट यो रोल नम्बर 1 लेख्न पर्छ। सो त्यो के हाम्रो मेम्बर भेरिएबल्स हो, मेम्बर भेरिएबल्स इक्वल टु जो तपाईलाई भ्यालु लिन छ तपाईले त्यो लेख्न सक्नुहुन्छ अनि एन्डमा सेमिकोलन, राइट। सो यो हो तरिका टु इनिशियलाइज अ स्ट्रक्चर भेरिएबल, राइट। कसरी हामीले भेरिएबललाई इनिशियलाइज गर्न सक्छौं, सो यसरी भेरिएबल नेम डट मेम्बर भेरिएबल्स इक्वल टु जो तपाईको भ्यालु दिन छ त्यो। सो आई होप गाइस तपाईले बुझ्नु भयो। यसलाई नि म एउटा सिम्पल एक्जाम्पल दिन्छु हैन। यसमा पनि भेरिएबल नेम के हाम्रो गाइस student1 हो हैन, ल हेर्नु student1 डट हामीलाई यो हेर्नु के हो हाम्रो, यो किन स्ट्रक्चर बनाउँदैछौं, बिकज हामीले अलरेडी एउटा डेटा टाइप बनाइदियौं जसमा हामीले रोल नम्बर र नाम लेखिसकेका छौं हैन। अब 12th क्लास को स्टुडेन्ट को मलाई सबै डेटा निकाल्न छ भने स्टुडेन्ट को 1 स्टुडेन्ट 2 सपोज 10 वटा छ त हामीले 10 स्टुडेन्ट लेख्दिने हैन, 1 2 3 10 अनि हरेक को लागि अब सिम्पली हामीले गर्न सक्छौं। बार तिनीहरुको हरेक स्टुडेन्ट को लागि अब हामीले यो बार डिफाइन गर्न पर्दैन, हामीले एकैचोटी डिफाइन गरिदिसकेका छौं। अब सिम्पली खाली यस्तो लेख्नु student1 डट त्यसको रोल नम्बर, राइट, रोल नम्बर इज इक्वल टु 1 खत्म। देन student1 डट नेम हैन इज इक्वल टु तपाईले यो चाहिँ यस्तो ब्र्याकेटमा विनोद ल्याउनु गाइस, यो नि सिम्पली थियो तपाईको, यो नि खत्म भयो। सो यसरी हामीले इजिली हैन एकदम इजिली भनौं न इजिली एक्सेस गर्न सक्छौं। र वान मोर वे अझै एउटा तरिका छ, यो जस्तो यहाँ म्यानुअली भयो यो नि म्यानुअली भयो हैन, सेम यसलाई तपाईले के गर्नु गाइस, यता हैन यहाँ सिम्पली के गर्न सक्नुहुन्छ तपाईले student1 को निकाल्दैछन् इक्वल टु दिने हैन गाइस, अनि त्यही कर्ली ब्रेसेस दिने अनि सपोज फर्स्ट रोल नम्बर छ त 1 लेख्दिने अनि यसको भित्र चाहिँ हामीले के लेख्दिने विनोद। ल्याउनु गाइस दुई तरिका, यता हामीले student1 यता नै भेरिएबल को नाम बनाएर इन्स्टेन्स क्रिएट गरेर हैन भेरिएबललाई डिक्लेयर गरेर यता नै त्यसको भ्यालु हामीले असाइन गर्न सक्ने थियौं, या म्यानुअली डिक्लेयर गर्ने र म्यानुअली भेरिएबल नेम डट मेम्बर भेरिएबल इक्वल टु 1 र विनोद यसरी हामीले गर्न सक्ने थियौं, राइट। र वान मोर थिङ यु अलवेज रिमेम्बर कि मैले जो 1 देन विनोद लेखे हैन यहाँ नि असाइन गरे, त्यो जुन तपाईले जुन अर्डरमा यो जो मेम्बर भेरिएबललाई डिफाइन गर्नुभएको छ नि गाइस, त्यही अर्डरमा तपाईलाई भ्यालु पनि इनिशियलाइज गर्नुपर्छ, त्यो अलवेज रिमेम्बर है। मैले पहिले के लेखेको थिएँ, रोल नम्बर, देन मैले नेम लेखेको थिएँ हैन, दैट्स व्हाई पहिला मैले रोल नम्बर लेखे फेरि नेम लेखेको छु, यहाँ पनि रोल नम्बर नेम गरेको छु, अलराइट। तल त हुन्छ तर माथि चाहिँ नेम र रोल नम्बर नै दिन पर्छ, ओके। सो आई होप गाइस तपाईले बुझ्नुभयो होला। यो म चाहिँ अब नेक्स्ट जो भिडियो छ हैन त्यसमा मैले अलरेडी भने लास्ट, बट त्यो एउटा लास्ट
त्यो छ मेरो एउटा। त्यसमा अब प्रोग्राम बनाउँछु, एउटा सिम्पल प्रोग्राम लेख्छु स्ट्रक्चरको, कसरी स्ट्रक्चरलाई हामीले युज गर्छौँ होइन प्रोग्रामेटिकली। यो त थियो, तपाईँले सिम्पली बुझ्नु होइन, डिफाइन कसरी गर्ने, डिक्लेयर कसरी गर्ने एन्ड इनिसियलाइज कसरी गर्ने। सो आई होप गाइस तपाईँलाई यो भिडियो मन पर्यो होला। सो इफ यु लाइक दिस भिडियो देन प्लिज लाइक गरिदिनुहोस् होला, सेयर जति तपाईँको साथी छ प्लिज सेयर गरिदिनुहोस्, अनि सब्सक्राइब जरुर गरिदिनुहोस् गाइस, राइट। मलाई एकदम हेल्प हुन्छ त्यसले। सो थ्याङ्क यू सो मच गाइस, टेक केयर।